है। त बिचमा जोइन भयो भने उनीहरूसँग त्यति धेरै प्रब्लम नभइकन कन्टिन्यू उनीहरूले एक दुईवटा क्वेसन छ भने सोधिहाल्यो, नत्र चाहिँ त्यो पार्टको रेकर्डिङमा त्यो सबै तपाईँहरूले फेरि पनि यु क्यान रिडिसन है। सो आई क्रिएटेड एक्चुअली भेरी हिजो अस्ति म भर्खर मात्र मैले रिटर्न फर्ममा पनि यो राइट फ्रम डिक्टेसनको एकदमै डिटेल्ड इन्स्ट्रक्सन मैले राखेको छु। सो यो भनेको तपाईँले प्रिन्ट गरेर राख्ने कुरा हो। यो इन्स्ट्रक्सन चाहिँ एकदमै राइट फ्रम डिक्टेसन सबसे इम्पोर्टेन्ट क्वेसन हो पिटीको, र यो इन्स्ट्रक्सन चाहिँ टिपेरै राख्नुपर्ने कुरा हो। हामी यो स्टेप बाई स्टेप एउटा स्टेप विल लुक एट दिस स्टेप। ओके, तपाईँले प्र्याक्टिस गर्ने आफ्नो ठाउँमा छ, तर फर्स्टमा म स्टेप चाहिँ देखाउँछु। सो वन्स अगेन है, सो कतिजनाले तपाईँले बुझ्नु भएको छैन भने राइट फ्रम डिक्टेसन। ओके, सो यो भिडियोले डिस्ट्र्याक्सन गर्यो। सो लेट्स लुक एट यो लिसनिङ सेक्सनभित्र पर्छ राइट फ्रम डिक्टेसन, अनि यो मार्क्सको हिसाबले 55 हो, सेकेन्ड अर्डरमा पर्छ रिपिट सेन्टेन्स पछि। लिसनिङमा यसको कन्ट्रिब्युसन 25 छ र राइटिङमा 30 छ। अनि यो पिक्चर पनि तपाईँले प्रिन्ट गरेर राख्नुहुन्छ। सो भोलि तपाईँले रेजिस्टर गर्ने बित्तिकै म फोल्डर सेयर गर्छु, त्यो फोल्डरमा पुरानो क्लासको भिडियो पनि हुन्छ, त्यो फोल्डरमा अहिले तपाईँहरूलाई पढाइरहेको क्लासको भिडियो पनि अपलोड हुन्छ, राइट। सो दुवै किसिमको भिडियो अपलोड हुन्छ, प्लस एट द सेम टाइम यस्तो यस्तो मटेरियल एक्स्ट्रा मटेरियलहरू पनि हुन्छ। सो 25। सो हामीले देख्यौँ कि लिसनिङ सेक्सनमा पर्छ राइट फ्रम डिक्टेसन, बट एट द सेम टाइम यसको मार्क्स चाहिँ फेरि लिसनिङमा पनि कन्ट्रिब्युट गर्छ, राइटिङमा पनि कन्ट्रिब्युट गर्छ। सो पिटी यस्तो टेस्टलाई इन्टिग्रेटेड टेस्ट भन्छ, राइट। अनि क्वेसन चाहिँ 3 देखि 4वटा मात्र सोध्दो रहेछ राइट फ्रम डिक्टेसन। सो फर्स्टमा आइ एम गोइङ टु सो यु अ स्याम्पल of what right from dictation is, and then okay, त्यो उसमा जस्तो आइएल्समा जस्तो रिडिङ राइटिङ स्पिकिङ लिसनिङ भन्ने त्यसमा त्यो हुँदैन सर हैन? हुन्छ नि, छ त 4वटा सेक्सन छ त यसमा पनि। यसमा चाहिँ 4वटा हो। यसमा नि 4वटा सेक्सन छ, तर अलि फरक किसिमले गराउँछ कि यो सेक्सनहरू। आइएल्स भनौँ यो राइट भन्दा फ्रम डिक्टेसन भनेको हाम्रो चाहिँ राइट फ्रम डिक्टेसन भनेको लिसनिङमा पढ्नलाई लिसनिङ क्याटेगोराइजेसन चाहिँ, तर दुईटै सेक्सनमा कन्ट्रिब्युट गरेको स्कोर, जबकि आइएल्समा चाहिँ त्यस्तो हुँदैन। एउटामा आउने क्वेसन एउटामा मात्र कन्ट्रिब्युट गर्छ। राइटिङमा स्पोकनको स्पोकन मात्र हुन्छ भने पिटीमा चाहिँ जेनरली एउटा क्वेसनले दुईटा सेक्सनमा कन्ट्रिब्युट गरिरहेको हुन्छ स्कोर है। सो मैले एक्जाम्पल फर्स्टमा 2-3वटा एक्जाम्पल देखाउँछु, त्यसपछि म इन्स्ट्रक्सन दिएँ है त। यो All students do their homework at home. This is one. Yeah, all students do their homework at home. Our next question. मैले एक्जाम्पल दिएँ अनि इन्स्ट्रक्सन दिन्छु। सो फर्स्ट जस्ट फ्यु एक्जाम्पल just so they know what's going on. Road safety measures can reduce accidents. Road safety measures can reduce accidents. Okay, then last example. Tomorrow's lecture has been cancelled due to the power outage. Tomorrow's lecture has been cancelled due to the power outage. Alright, so जे बेसिकली यहाँ जे बोलेको छ त्यो यहाँ लेख्ने, त्यसरी टाइप गर्ने है। ओके, सो अब इन्स्ट्रक्सन चाहिँ के हो त, अब तपाईँहरूले चाहिँ यतिको लेभल कसरी पुग्ने भन्ने क्वेसन है। यो तपाईँहरूले प्र्याक्टिस गरेर हुन्छ, क्लासमा चाहिँ मैले थ्योरी भन्ने हो होइन, अनि त्यसपछि एक दुईवटा प्र्याक्टिस गरेर गराउनु पनि सकिन्छ। तर मेन कुरा भने चाहिँ तपाईँलाई थ्योरी भनिसकेपछि तपाईँले आफैले प्र्याक्टिस गर्नुपर्छ, किनभने यो त तपाईँको छेउमा बसेर मैले देखाए भए छुट्टै हुन्छ, अनलाइनमा गर्दाखेरि चाहिँ नि छेउमा बसे जस्तो पर्दा अलिकति फरक चाहिँ पर्छ। पिटी चाहिँ पिटी इज मोर प्र्याक्टिकल किसिमको क्लास भएकोले त्यस्तो फरक परेको होइन, जबकि अनलाइनमा आई क्यान इन्ट्रोड्युस द थ्योरी, बट एट द सेम टाइम तपाईँले मलाई प्र्याक्टिस गरेर अनि त्यसपछि वी हेभ टु डिस्कस कता मिस्टेक भइरहेछ के मिस्टेक भइरहेछ भने। सो फर इक्जाम्पल हामीले फर्स्टमा तपाईँले यतिको लेभलको पुग्नको लागि चाहिँ जे भनेको छ त्यो सबै हुबहु गर्न सक्नुको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ इनिसियल्स लेटर क्याच गर्नेमा जानुपर्छ। इनिसियल्स भनेको के हो, अब यसको केसमा के छ त इनिसियल्स, टुमोरोज लेक्चर हेज बिन क्यान्सल ड्यू टु द पावर आउटेज, राइट। सो तपाईँले एकचोटि अडियो सुनिसकेपछि, सो रिमेम्बर यो रेकर्डिङमा छ है, सो तपाईँले बिर्सिनु हुँदैन, यो बिर्स्यो भने पनि यो रेकर्डिङमा आउँछ। तपाईँले एकचोटि त्यो अडियो सुन्ने बित्तिकै तपाईँको माइन्डमा चाहिँ त्यो रिपिट सेन्टेन्स त रिपिट गरिरहनु नै पर्छ, द्याट्स हाउ यु डु इट, राइट। तर त्यसपछि चाहिँ नि फर्स्ट स्टेप भनेको सिधै टाइप गर्ने होइन, मैले पो बानी भएकोले यो टाइप गरेँ सिधै होइन। तपाईँले गर्ने बेलामा यो इनिसियल्स लेटर लेख्नुपर्छ, तर कम्प्युटरमा होइन, तपाईँलाई पिटीको एक्जाममा रफ पेपर दिएको हुन्छ, त्यो रफ पेपरमा के गर्ने सिधै लेख्ने हो। बुझ्नुभयो, द्याट्स द फर्स्ट स्टेप है, द्याट्स द एक्सट्रिमली इम्पोर्टेन्ट स्टेप। ओके, त्यो स्टेप नगरिकन हुँदैन। त्यो स्टेप गरेर के हुन्छ भन्दा लेख्ने बित्तिकै तपाईँलाई चाहिँ त्यो कन्ठ गरे जस्तो हुन्छ, किनभने टाइप गर्ने बेलामा चाहिँ ढिलो टाइपिङ गर्ने रहेछ भने पनि याद हुन्छ। मैले त टाइप गरेर देख्नु होला, आई डोन्ट नो यो अनलाइनमा कति देखिन्छ,
मेरो टाइपिङ स्पिड एकदमै फास्ट छ, आई टाइप एट 90 वर्ड्स पर मिनट। जेनरली मान्छेले राम्रो टाइप गर्नेले 40-50 गर्छ, मेरो 90 छ। सो तपाईँको स्पिड हेर्नुभयो भने त्यो एकदमै चाँडो हुन्छ, त्यसैले फ्र्याक्सन अफ सेकेन्डले पनि फरक पर्छ। चाँड टाइप गरेपछि त मलाई त्यो बिर्सिन्छ भन्ने नै हुँदैन क्या, त्यो आउनु भएको छ नि लेखिसकेपछि त बिर्सिँदैन नि त होइन। सो तर तपाईँहरूले गर्ने बेला चाहिँ टाइपिङ स्पिड इम्प्रुभै गऱ्यो भने पनि अब 90 त यत्तिकै पुग्दैन नि त होइन, त्यो त जति गरे भने मात्र आउने हो नि त। सो त्यसैले चाहिँ हामीले फर्स्टमा चाहिँ यो इनिसियल्स लेटर लेख्नै पर्छ। अनि त्यो कता लेख्ने भन्दा कम्प्युटरमा लेख्ने होइन, बरु कम्प्युटरमा एउटा वर्ड लेख्न टाइप गर्न सजिलो छ, यस्तो यो ऱ्यान्डम इनिसियल्स लेख्न गाह्रो हुन्छ, किनभने त्यो किबोर्डै त्यसरी स्ट्रक्चर गरे हुन्छ कि वर्ड लेख्नलाई बनेको हो यो ऱ्यान्डम, यो त वर्ड होइन नि त, यो भनेको त यो वर्ड नभएको कुरा लेख्नलाई बनेको होइन, स्लो हुन्छ यो टाइप गर्नु पर्यो, मैले नै टाइप गर्नु पर्ने, यो स्लो हुन्छ। वान रिजन त्यो याद गर्नु, वाइ वी आर टाइपिङ, द्याट इज वान रिजन, सरी वाइ राइटिङ, त्यो एउटा वान रिजन त्यो हो। अर्को रिजन भनेको चाहिँ नि हामीले लेख्यो भने चाहिँ अलिकति भयो भने कण्ठ जस्तो हुन्छ कि हातले लेख्यो भने, द्याट इज जस्ट अ साइन्टिफिक फ्याक्ट, द्याट इज बेस्ड अन द साइन्स। ओके, तपाईँले हातले लेख्यो भने चाहिँ अलिकति माइन्डमा मेमोरी जस्तो हुन्छ कि, त्यसपछि तपाईँले 1-2 सेकेन्ड त्यो टाइप गर्नलाई चाहिँ 2-3 सेकेन्ड जस्तो ग्याप भइसक्छ नि त, अनि त्यो ग्यापै भए पनि तपाईँले चाहिँ यहाँ टेकमा गर्दा टुमोरोज लेक्चर हेज बिन, अब यो हटाइदिउँ हेर है त, अब मैले यो इनिसियल्स नलेखे भए बिर्सिन सक्थ्यो। अब यहाँ हेर्नु, टुमोरोज लेक्चर हेज बिन क्यान्सल ड्यु टु द पावर आउटेज भनेर इनिसियल्स लेख्यो भने चाहिँ यसरी माइन्डमा हामीले रिकल गर्न सक्छौँ, सम्झिन सक्छौँ कि। सो भनेको मतलब 1-2 सेकेन्ड ग्यापले पनि फरक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले इनिसियल्स लेख्न चाहिँ फर्स्टमा जानै पर्छ, द्याट इज द मेन रिजन। अर्को पनि रिजन छ इनिसियल्स लेख्ने किन भनेर, इनिसियल्स लेखेन भने चाहिँ नि कतिवटा सिम्पल सानो सानो वर्डहरू चाहिँ मिस हुन्छ, इनिसियल्स लेख्यो भने मात्र त्यो कन्ट आउँछ। सो दिस इज द फर्स्ट स्टेप। अनि यो फर्स्ट स्टेप भनेको कसरी गर्ने हो त तपाईँले, त्यो जुन मैले क्लासमा किन गराउन मिल्दैन त्यो भन्दाखेरि, अब तपाईँले यो फर्स्टमा यता इनिसियल्स क्याच गर्नु पर्यो, स्टेप 1, त्यो क्याच गर्नलाई चाहिँ तपाईँले यो अल्फापिटी जस्तो प्याकेज लिनुहुन्छ, सकेसम्म अल्फापिटी नै लिनु होला, त्यो लियो भने मलाई पनि क्वेसन देखाउन सजिलो हुन्छ। 2640वटा क्वेसन छ नि यो यसमा हो, राइट फ्रम डिक्टेसनमा 2640वटा क्वेसनमा तपाईँले कमसेकम 300-400वटा गऱ्यो भने केसमा मात्र फोकस गर्ने, अरू केही पनि मतलब गर्ने, वर्ड कन्ट सुन्ने, फोकस चाहिँ यसमा मात्र गर्ने लेखेर, अनि त्यसपछि लास्टमा चाहिँ अनि कन्फर्मेसनको लागि चाहिँ यो यता यता एन्सर भन्ने हुन्छ, अनि एन्सरमा चाहिँ अनि तपाईँले आफूले गरेको त्यो त्यो जुन कापीमा लेख्नुहुन्छ त्यो मिल्यो कि मिलेन यो अनुसार भनेर चेक गर्ने, TLHBCDTTPO भनेर यहाँ मिल्यो नि सबै। फर्स्ट स्टेप त्यो 300-400वटा क्वेसनमा गर्ने नि, अरू केही पनि नसोच्नु, त्यति मात्र गर्ने। अनि त्यो गरिसकेपछि तपाईँको यसमा चाहिँ एकदमै मिल्न थाल्यो, राइट। अब अहिले तोकेरै भन्दैछु, लगातार 40वटा 50वटामा चाहिँ, लगातार 40-50वटामा चाहिँ मिल्न थाल्यो। कति मिल्न थाल्यो, एटलिस्ट कति पर्सेन्ट भन्ने, अब फर इक्जाम्पल 90 एटलिस्ट 95% चाहिँ मिल्नु पर्यो, एटलिस्ट 95% चाहिँ मिल्न थाल्यो। सकेसम्म त अब त्यो हरेक लेटर 100% नै मिलाउनु थालेपछि नेक्स्ट स्टेप गर्ने हो, होइन रहेछ भने चाहिँ नि एटलिस्ट 95% मिलेपछि चाहिँ बल्ल स्टेप 2मा जाने, बुझ्नुभयो, मेन थिङ यो। त्यसपछि बल्ल स्टेप 2मा जाने हो है। सो स्टेप 2मा गएपछि स्टेप 2मा के हुन्छ त भन्दाखेरि, स्टेप 2मा चाहिँ के कुरामा ध्यान दिनु, त्यो फर्स्ट स्टेप है। सो तपाईँले फर्स्टमा गर्ने यो स्टेपै कम्प्लिट गर्नै पर्यो, यो स्टेप गरेर जम्प गरिकन अर्को स्टेपमा गयो भने तपाईँको मार्क्स आउँदैन, बिकज हाम्रो एम भनेको एउटा राम्रो स्कोर ल्याउने, राइट। एटलिस्ट 70-75 ल्याउनुको लागि पनि त्यसरी चाहिँ गर्नै पर्छ। सो स्टेप 2 जाँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि, अब त्यसपछि चाहिँ तपाईँले के गर्ने, फेरि अडियो प्ले गर्यो, अनि के थियो यहाँ मैले सेन्टेन्सै याद छ अब त, टुमोरोज लेक्चर हेज बिन क्यान्सल्ड ड्यु टु द पावर आउटेज। सो त्यसपछि त्यसमा ध्यान दिने भन्दाखेरि यहाँ स्टेप 2, यु लिसन फर दिस थिङ्स, सुन्ने बेलामा तपाईँको सबै वर्ड चाहिँ सुन्ने, यु लिसन फर द सेन्टेन्स, राइट, फर इच वर्ड, मेकिङ स्योर टु बी केयरफुल अबाउट दिस थिङ्स। के कुरामा केयरफुल हुनु पऱ्यो त, प्लुरल सिङ्गुलर भनेको यहाँ लेक्चर्स भनेर भनेको छ, सुन्ने बेलामा तपाईँ लेक्चर चाहिँ सुन्नु पऱ्यो, लेक्चर प्लुरल सिङ्गुलर चाहिँ त्यहाँ ठ्याक्क कानमा चाहिँ सुन्ने बेला अलर्ट भएर सिङ्गुलरमा मिस गरिदिने, अब प्लुरल रहेछ भने त सिङ्गुलर मिस गरिदिन भनेर सुन्नु पर्यो, राइट। सो यो अडियो प्ले गरौँ। Tomorrow's lecture has been cancelled due to the power outage. सो मैले फर्स्टमा लेक्चर लेखाएको थिएँ, अहिले लेक्चर्स लेखेँ, राइट। सो यो लेक्चर जुन यस्तो हेर्नु, अहिले टाइप गर्ने बेला पनि मिस्टेक हुनसक्छ नि,
त्यो मैले टाइपिङ मिस्टेक हो मोर देन द अडियो मिस्टेक राइट सो यस्तो प्लुरल सिङ्गुलर मिस्टेकै हुनु हुँदैन भन्नेमा जानुपर्छ स्टेप 2 एउटा त्यो कुरा है सुन्ने बेलै थाहा हुनु पर्यो त्यसपछि प्रिपोजिसन भनेको टु को सट्टा अफ इनको सट्टा एट राइट फ्रमको सट्टा टु मेबी त्यस्तो किसिमको मिस्टेक पनि एकदम कमन मिस्टेक हो थर्ड मिस्टेक इज आर्टिकल्स भनेको ए एन्ड द यहाँ डु द पावर आउटेज भने चाहिँ कम्प्लिटली मिस हुनसक्छ राइट नभएको कुरा राख्ने भएको कुरा नराख्ने अथवा भएको कुरालाई अर्कै राखिदिने दको सट्टा राखिदिन सक्छ त्यो मिस्टेक हुन्छ द हटाइदिन सक्छ त्यो पनि मिस्टेक हुन्छ त्यसको लागि पनि मिस्टेक हो आर्टिकल्स पनि म मिस गर्दिनँ भनेर तपाईँले स्टेपमा त्यसपछि स्टेप 2 मा त्यसमा फोकस गर्नु त्यसपछि ह्याभ यहाँ ह्याज भने चाहिँ ह्याभ लेखिदिन सक्छ त्यस्तोमा पनि मिस्टेक हुनु भएन अनि सो हुएभर वाज टाइपिङ टु राइटिङ अन द वाट्सएप टु मी रिसेन्टली यो नम्बर मलाई आज मेसेज पठाउनु को हो तपाईँको नम्बर यो 9841656206 इज द्याट मेरो हो सर रवि श्रेष्ठ ओके सो मेबी यु हेभ अ डिसेन्ट इङ्ग्लिस राइट त्यो मेसेजबाट अलिकति केही न केही थाहा हुन्छ सो परह्याप्स यु हेभ अ ओके इङ्ग्लिस सो तपाईँलाई यस्तो ग्रामरमा मिस्टेक नहोला यो भनेको चाहिँ ग्रामर तपाईँले अलिकति बुझेको मान्छे रहेछ भने पनि यस्तो प्रब्लम हुँदैन नि होइन टुमोरोज लेक्चर इज अ सिङ्गुलर लाइक नाउन सो अभियसली यो ह्याज हुन्छ ह्याभ हुँदैन द्याट इज अ रुल अफ द ग्रामर राइट सो अब त्यस्तो ग्रामर आउने भयो भने पनि यस्तो किसिमको मिस्टेकहरू कम हुन्छ जेनरली सो ग्रामरको नलेज हेल्प्स दिस थिङ सो बेसिकली स्पेलिङ पनि होला नि सर हो त्यसपछि बल्ल स्टेप 3 चाहिँ स्पेलिङमा फोकस गर्नु यु सी द स्टेप्स राइट फर्स्ट स्टेप हामीले चाहिँ 3-4 गर्नु परे पनि गर्ने त्यसपछि इनिसियल्स लेटर मात्र पत्ता लगाउनु त्यसपछि सेकेन्ड स्टेप चाहिँ अब इनिसियल्स लेभल लेटरमा कन्फिडेन्ट भइसकेपछि अब लेख्ने बेलामा चाहिँ सुन्ने बेलामा चाहिँ यो कुरामा सुन्नु पर्यो होइन अनि यो पनि तपाईँको त्यही 300 सुनेर फेरि फर्स्टकै जतिवटा गर्नलाई तपाईँलाई यो लाग्यो अथवा त्योभन्दा बेसी गर्नु पर्यो त्यही 300-400मा चाहिँ प्लुरल सिङ्गुलर प्रिपोजिसन आर्टिकल्स ह्याज ह्याभ त्यो चाहिँ सुनेर लेख्न चाहिँ त्यसपछि लेख्ने पुरै फर्स्टमा चाहिँ तपाईँले स्टेप 1 मा इनिसियल्स मात्र लेख्ने सेकेन्ड स्टेपमा चाहिँ तपाईँले त्यो सुनिसकेपछि फुल सेन्टेन्सै लेख्ने राइट स्टार्ट राइटिङ फुल सेन्टेन्स स्टार्ट यो मिस्टेक रहेछ स्टार्ट राइटिङ फुल सेन्टेन्सेस वाइल बट when you listen watch out for each word हरेक वर्ड सुन्नु पर्यो स्पेशली यो कुरामा केयरफुल हुनु पर्यो इन्स्ट्रक्सन्स अन राइट फ्रम डिक्टेसन राइट यो कुरामा चाहिँ ध्यान दिनु पर्यो बुझ्नु तपाईँहरूले अनि त्यसपछि स्टेप 3 मा त तपाईँले त यहाँ स्टेप 2 मा त फुल सेन्टेन्स लेख्न थालिसकेको हुन्छ बानी बसिसकेको हुन्छ 3-4 क्वेसन त्यसपछि बल्ल स्पेलिङमा ध्यान पर्यो अनि स्पेलिङ भनेको कस्तो कुरा हो भने चाहिँ यो राइट फ्रम डिक्टेसनमा मात्र आउने कुरा होइन सबै कुरामा आउँछ त्यसैले तपाईँले यहाँ पिटीको जुनै पनि क्वेसन प्र्याक्टिस गर्नुहुन्छ स्पेलिङलाई चाहिँ तपाईँले छुट्टै एउटा एक्सेल सिट बनाउने अनि प्लिज है यो पिटी भनेको ल्यापटपमा प्र्याक्टिस गर्ने कुरा अफकोर्स अल्फा पिटीहरू त ल्यापटपमै गरिन्छ मोबाइलबाट गरेर हुँदैन सो यहाँ तपाईँको यो यता चाहिँ स्पेलिङ मिस्टेक भएको चाहिँ यता त्यसको करेक्ट स्पेलिङ सहित लेख्ने होइन कुन चाहिँ स्पेलिङ मिस्टेक छ अथवा गाह्रो स्पेलिङ लागेको छ त्यसलाई करेक्ट स्पेलिङ चाहिँ सबै कलेक्ट गर्दै जाने 300 पुग्ला 400 500 लेख्दै जाने यदि लेखिसकेपछि तपाईँले प्रिन्ट गरे हुन्छ लास्टमा बिस्तारै होइन प्रिन्ट गरेपछि हप्ताको एकचोटि प्रिन्ट गर्ने अनि त्यो वर्डलाई 500 चोटि लेख्यो भने अटोमेटिकली स्पेलिङ आउँछ नि त्यो स्पेलिङ करेक्ट गर्ने तरिका भनेको त्यो जता तपाईँले डिफिकल्ट वर्ड भेटाउनुहुन्छ अथवा यहाँ यो गर्ने बेला रङ भन्छ अथवा अरू कन्टेक्स्टमा रङ भनेर आउँछ त्यसलाई चाहिँ एक्सेल सिटमा यसरी टिप्ने नै मजाले टिप्ने करेक्ट स्पेलिङ सहित टिप्ने किनभने करेक्ट स्पेलिङ सहित टिप्नेलाई गुगल गरेर करेक्ट स्पेलिङ कन्फर्म गरेर यहाँ टिप्ने त्यसपछि हप्ताको एकचोटि प्रिन्ट गर्ने त्यसमा चाहिँ 400 500 जम्मा जति धेरै वर्ड जम्मा भयो त्यति राम्रो होइन अनि तपाईँले त स्पेलिङ भने यस्तो कुरा हो कि 4-5 चोटि त्यही वर्ड लेख्यो भने करेक्ट स्पेलिङ लेख्यो भने आफै कन्ट हुन्छ टेन्सनै हुँदैन तर त्यो चाहिँ गर्नै पर्छ न त स्पेलिङमा मिस्टेक हुन्छ राइट अब क्यान्सल टुमा एल मात्रै लेखिदिनु पर्यो फर इक्जाम्पल जब कि डबल एल हुनु पर्यो त्यो मिस्टेक हो दिस वर्ड विल बी काउन्टेड इनकरेक्टली त्यो सेन्टेन्स मिल्छ पार्सल क्रेडिट आउँछ तर यसमा मिस्टेक हुन्छ राइट सो अनि देन फाइनल स्टेप 4 मा के गर्ने भन्दाखेरि त्यसपछि तपाईँले त्यस्तोमा मजाले 500 600 700 गरिसकेपछि फोकस केसमा गर्नु पर्यो पङ्क्चुएसनमा फोकस गर्नु पर्यो त्यो चाहिँ ग्रामर रुल भएपछि मात्र आउँछ त्यसैले पनि मैले यसमा त्यति धेरै सिकाउने कुरा छैन किनभने अब ग्रामरको लागि छुट्टै लेसन्सहरू चाहिन्छ जुन पिडी क्लासमा दिएर पोसिबल छैन ग्रामर भन्ने एकदम एक्सटेन्सिभ कुरा हो तर तपाईँले आफूले बेसिक ग्रामरहरू फर इक्जाम्पल कस्तो बेसिक ग्रामरहरू सिम्पल मिस्टेक गर्न नआउने कुरा चाहिँ अब एपोस्ट्रफी रहेछ भने त एपोस्ट्रफी यस्तो हुनै पर्यो
फर्स्टको लेटर क्यापिटल हुन्छ, लास्टमा फुल स्टप हुन्छ. दिस इज द बेसिक ग्रामर, राइट. अनदर पङ्क्चुएसन भनेको कस्तो हो, क्यापिटल लेटर प्रपर नाउन रहेछ भने चाहिँ क्यापिटल लेटर हुन्छ, राइट. प्रपर नाउन रहेछ भने चाहिँ क्यापिटल हुन्छ, त्यो पनि लेख्नु पर्यो. एकछिन है, आई गट सम मेसेज मेबी फ्रम माई स्टुडेन्ट. ओके, सो क्यापिटल लेटर चाहिँ प्रपर नाउन भनेको नेम अफ द सिटी, नेम अफ द पर्सन, राइट, समथिङ लाइक द्याट. प्रोफेसर गोर्डन भनेर त्यहाँ एउटा अल्फाबेटिकको यो यसमै आउँछ राइट फ्रम डिक्टेसनमा. प्रोफेसर गोर्डन इज पी इज अल्सो क्यापिटल, गोर्डन इज अल्सो क्यापिटल. सो अर्को फर इक्जाम्पल, अब तपाईँलाई इकोनोमिक्स इज अ ग्रेट सब्जेक्ट भनेर भन्यो भने के हुन्छ, इकोनोमिक्स इज अ ग्रेट सब्जेक्ट भन्यो भने नि होइन. सो देयर इज अ ग्रेट सब्जेक्ट कल्ड इकोनोमिक्स भनेर भन्यो भने यसमा ई क्यापिटल हुन्छ, सेन्टेन्सको बिचमा लास्टमा आएको, तर पनि क्यापिटल किन, सब्जेक्ट हो यति बेला. तर द इकोनोमिक्स अफ लिभिङ इन नेपाल इज नट सिम्पल भन्यो भने यो स्मल हुन्छ, राइट. बिकज यो केसमा यो प्रपर नाउन होइन, यो सब्जेक्ट होइन, यो चाहिँ नर्मल नाउनको रूपमा युज भइरहेछ. यस्तो हुन्छ ग्रामर भन्यो. सो हामीलाई वर्ड फ्रम डिक्टेसनमा त्यति कम्प्लेक्स ग्रामर चाहिएन. हामीलाई चाहिने भनेको क्यापिटल्स र स्मल लेटरको ग्रामर अलिकति थाहा हुनु पर्यो. वेन टु युज क्यापिटल, वेन टु युज स्मल भनेर तपाईँलाई थाहा हुनु पर्यो. यसको लागि छुट्टै अब आफूले गुगल गर्नु पर्यो. यो चाहिँ अर्को भनेको चाहिँ केसको बारे पङ्क्चुएसन थाहा हुनु पर्यो. मेन भनेको कमा, राइट. कमा कस्तो कस्तो सेन्टेन्स कमा हुन्छ भने, फर इक्जाम्पल इफ यु डु दिस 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 देन कमा भन्ने टाइपको सेन्टेन्स आउँछ राइट फ्रम डिक्टेसनमा. त्यति बेला चाहिँ कमा बिगार्नु भएन, राइट. सो फर इक्जाम्पल वेन यु गो टु काठमाडौँ, राइट, डोन्ट फर्गेट टु visit many temples. Don't forget to visit my favorite temple. राइट. यसमा एउटा कमा चाहिन्छ. उसले त्यही सेन्टेन्स भनेर त्यहाँ, अनि आफूले लेख्ने बेलामा तपाईँले राइट लेख्नु भयो अरे, तर कमा मिस्टेक भयो भने त्यो पनि मिस्टेक हुन्छ. सो दिज आर द 4 स्टेप्स, राइट. अनि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त, फर्स्ट स्टेप यु गो फर द 300-400 सेन्टेन्सेससम्म, अरू केही पनि फोकस नगरिकन तपाईँले खालि यो इनिसियल्स मात्रै लेख्ने, केही पनि नगर्ने, सेन्टेन्सै नलेख्ने. त्यसपछि यसमा 95% एक्युरेसी हुनु थाल्यो लगातार गर्दाखेरि. लगातार हरेक 40-50 कन्सिस्टेन्सी भएपछि स्टेप 2मा जाने. स्टेप 2मा चाहिँ फुल सेन्टेन्स लेख्न थाल्ने, तर सुन्ने बेलामा चाहिँ यो कुरामा ध्यान दिनु पर्यो, राइट. स्टेप 3मा स्पेलिङमा ध्यान दिने, अनि स्पेलिङको लागि पनि जुन जुन ठाउँमा स्पेलिङ गाह्रो गाह्रो वर्ड भेट्छ त्यसलाई एक्सेल सिटमा लेखिहाल्ने, अनि हप्ताको एकचोटि चाहिँ मजाले त्यही गाह्रोलाई 4-5 वटा लेख्ने. त्यसपछि लास्टमा पङ्क्चुएसन फोकस गर्ने. सो यु क्यान सी द्याट दिस इज द डिटेल स्टेप. तपाईँले यो गर्नु पऱ्यो कि प्र्याक्टिस गर्नु पऱ्यो कि, अनि यो गरिसकेपछि अनि मलाई देखाउने कुरा भयो है त. सो यो तर नगऱ्यो भने चाहिँ आउँदैन. यो त क्लासमा जति पढाए पनि आउँदैन. मैले क्लासमा राखेर पनि हुने कुरा होइन. आफैले छुट्टै बसेर एक एकजनाले आफ्नै कम्प्युटरमा बसेर गर्ने कुरा, ग्रुपमा गर्ने कुरा पनि होइन. ग्रुपमा त डिस्कसन गर्ने हो, प्र्याक्टिस आफैले गर्ने कुरा हो. सो दिज आर द 4 स्टेप्स, राइट. सो दिस इज राइट फ्रम डिक्टेसन. सो मैले आज अर्को के गराउँछु भनेर भनेको थिएँ भन्दाखेरि, वी गोना डु समराइज स्पोकन टेक्स्ट एन्ड सेलेक्ट मिसिङ वर्ड. यो दुईवटा मैले गराउँछु भनेको थिएँ. एन्ड आई थिङ्क सम्झना, राइट, यो हामीले गराएको छैन नि यो, है? छैन सर. छैन सर गराएको. ओके. सो आज हामी यो दुईवटा मात्रै गर्छौँ अब. सो 9 पनि भइसक्यो. सो मेबी सेलेक्ट मिसिङ वर्ड त्यति छैन. सो हेरौँ कतिवटा भ्याउँछ, जतिवटा भ्याउँछ त्यति गर्छौँ. बट फोकस अन द समराइज स्पोकन टेक्स्ट. अनि समराइज स्पोकन टेक्स्ट के हो त, समराइज स्पोकन टेक्स्ट यहाँ कहाँ छ, 25 मार्क्सको क्वेसन हो. यो पनि लिसनिङमै छ, एउटादेखि 2टामा मात्र सुन्छ. अनि यसको कन्ट्रिब्युसन 25बाट 15 चाहिँ लिसनिङको स्कोरमा जान्छ, 10 चाहिँ राइटिङमा जान्छ, 15 to 10. ओके. So now what is summarized spoken text and how do we do it? So look at the question first. Today we're going to be talking about the categorize and classify. So हामीलाई 10 minutes time दिन्छ. यसमा के गर्छ, 10 minutes time दिन्छ. 10 minutes टाइममा एउटा लेक्चर हुन्छ अथवा स्पिच हुन्छ अथवा केही अडियो हुन्छ. 1 minute देखि लिएर 2 minute सम्मको अडियो हुन्छ. त्यो सबै सुनेर त्यसपछि हामीले समराइज गर्नुपर्ने हुन्छ. अनि त्यो समराइजको पनि वर्ड लिमिट छ. होल्ड अन, म त्यो टेम्प्लेट खोलिहाल्छु फर्स्टमा. यो क्वेसन चाहिँ त्यसैले एकदम गाह्रो क्वेसन हो. यतिकै तपाईँले गर्नु पर्यो 10 मिनट भित्र यो अडियो सुन्नु पर्यो.
अडियो बुझ्नु पर्यो फेरि वान सेन्टेन्समा एउटा सेन्टेन्समा ठ्याक्क समरी लेख्नु पर्यो फेरि त्यो एउटा सेन्टेन्स पनि कस्तो सेन्टेन्स हुनु पर्यो रे भन्दाखेरि 50 वर्ड भन्दा धेरै 70 वर्ड भन्दा कम सो दिस इज काइन्ड अफ भेरी स्टुपिड क्वेसन हो के सो यो राम्रो क्वेसन होइन यो खास त्यसरी मान्छेको राइटिङ स्पोकन चेक हुँदैन किनभने त्यस्तो स्ट्रिक्ट रिक्वायरमेन्ट एउटा सेन्टेन्स ठ्याक्कै चाहियो रे समरी रे त्यत्रो लामो टिचिङको त्यसपछि तपाईँको 50 र 70 वर्ड ठ्याक्कै हुनु पर्यो सो इट्स नट अ गुड क्वेसन एट अल बट अब वी डोन्ट रियली केयर त्यसरी नै क्वेसन छ त्यसै आधारमा नै हामीलाई बाहिर जाने नजाने डिटरमाइन हुन्छ भने हामीले त कसरी गर्ने भन्नेतिर जानु पर्यो नि त्यो राइट सो द्याट इज आवर जब एज अ नेपाली पिपल एज वेल एज अब जता पनि अप्लाई गरेको त्यही काम हो तर हामीहरू वेयर स्मार्ट अबाउट दिस राइट सो वाट वी डु इज वी ट्राई टु युज टेम्प्लेट्स अनि यो टेम्प्लेट किन काम गर्छ वान्स अगेन भन्दाखेरि यो टेम्प्लेटलाई नै तपाईँको यो पिटी भनेको त मान्छेले चेक गर्ने कुरा होइन पिटी त मसिनले चेक गर्छ तपाईँको एन्सर मिल्यो कि मिलेन कति स्कोर दिने भने मसिनको लागि यो एन्सर ठिक छ अब हामीले केसमा फोकस गर्छौँ भने यो अडियो सुन्छौँ यो अडियोमा चाहिँ हामीले 15वटा नाउन टिप्नुपर्छ नाउन अरू वर्ड टिपेर हुँदैन त्यो लेक्चरमा अब त्यो यो अर्को ग्रामरको काम भयो नाउन चाहिँ हामीले टिप्छौँ एड्जेक्टिभ टिपेर हुँदैन नाउन टिप्नु पर्यो सो लेट्स लिसन टु द अडियो म चाहिँ अलिकति चाँडोमा सुन्छु सो द्याट यो मलाई त्यो टाइम वेस्ट हुँदैन भनेर Today we're going to be talking about the categorize and classify reading strategies. You can follow along in the box as I go through the bulleted points. Information that has been classified together has been put into categories. You categorize when you put a name to the things you have classified as similar. Naming how objects or information has been classified helps to identify how the parts of the group are alike. Things might be categorized according to their physical structure, called their makeup or characteristics called features. Readers use categorization to name how items in text go together. Officers use the names of each chapter or section to categorize information. Let's take a look at what classified means. Again, you can follow along the bulleted points when items are grouped together based on details they have in common. It is called classifying. You can classify things based on similarities, how they are like or the same. Readers think about how new words and concepts connect together to build on what they already know and new information they are learning. Authors will sometimes classify parts of the text together in chapters or sections. Paragraphs are created to classify information too. ओके सो 15वटा भनेको थिएँ यहाँ 12 13वटा पनि टिपी जस्तो लाग्यो मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि यसमा एउटा वर्डमा नै दुईटा भएकोले इट काउन्ट्स 15वटा भयो सो तर यो क्याटेगोराइज मात्र भने चाहिँ हुँदैन त्यो क्याटेगोराइज मात्र भनेको एड्जेक्टिभ हो क्याटेगोराइज स्ट्राटेजी इजन अब यो कलेक्टिभली चाहिँ एउटा नाउन जस्तो भयो बिकज दिस इज द मेन पोइन्ट नाउन राइट बुलेट पोइन्ट्समा पनि बुलेट इज अल्सो नाउन पोइन्ट इज अल्सो नाउन खास यसमा चाहिँ तर फिजिकल स्ट्रक्चरमा फिजिकल इज एन एड्जेक्टिभ सो फिजिकल मात्र तपाईँले टिपेर स्ट्रक्चर छुट्टै गरेर मिस्टेक हुन्थ्यो फिजिकल स्ट्रक्चर फिजिकल हटाइदिए पनि मिल्छ स्ट्रक्चर मात्र पनि मिल्छ तर अहिले नहटाइदियो ओके सो अब हामी के गर्छौँ त यसरी 15वटा हामीले नाउन टिप्छौँ स्पेसिकल अरू टिपेर हुँदैन वान सेकेन्ड वी निड नाउन्स नाउन टिप्सेपछि यहाँ एउटा टेम्प्लेट छ यो टेम्प्लेट तपाईँले घोक्ने हो audio was mainly about keywords speaker stated such words as their nouns and nouns moreover their dash and dash were also discussed in the lecture in addition to this the lecture talked about their dash and dash furthermore the discussion was about the dash and dash finally the speaker concluded the lecture by stating the facts about their dash okay so अब हामी त्यही किवर्डलाई यता कपी पेस्ट गर्छौँ so first the audio was mainly about categorized strategy right then अब हामी fully stop mistake गर्नु भएन the speaker stated such words as their bullet points and information bullet points and information we stop moreover their categories and physical structure moreover their categories and physical structure will also discuss in addition to this the lecture also talked about the characteristics and items characteristics and items and then we have text and points furthermore the discussion was about the text available plural बनाइदिँदा ठिक हुन्छ यो देयर भएको text and points and then similarities and past finally the speaker concluded the lecture by stating the facts about their एउटा मात्र noun भनेको छ similarities okay so that is the end 50 to 75 मध्ये 64 पुग्यो धेरै पुगे भए पनि मिस्टेक हुन्छ 50 भन्दा कम भयो भने पनि मिस्टेक हुन्छ राइट अब हामीले के गर्छौं अब यसलाई सबमिट गर्छौं अनि यो अल्फा पिटी एपी युनि तपाईले जेसुकै सब्स्क्रिप्सन लिए पनि यो लिसनिङमा रिडिङमा र रिटर्नमा चाहिँ जेनरली यसको मिलिरहेको सो यसमा जे सजेसन दिन्छ यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो तपाईले स्पोकनमा चाहिँ त्यति एक्युरेसी छैन यसको
राइट यसमा पनि 95% जति मिल्छ 5% एरर हुन्छ स्पोकनमा चाहिँ 80% मात्र मिल्छ होला सायद 100% एक्युरेट एकदम अलिकति कम एक्युरेसी हुन्छ एकदम त होइन राम्रो एक्युरेसी 80-85 भनेको तर कम छ कम्पेयर टु अदर्स राइट सो यति सब्मिट गर्दाखेरि अब हामीलाई कति दिँदो रहेछ त्यसले हेरौँ है यसको यसले आफै स्कोर गरिदिन्छ 9.25 दिन्छ मेबी यहाँ ग्रामरमा केही मिस्टेक भयो होला हेरौँ कन्टेन्टमा ट्राई युजिङ मोर रेलिभेन्ट कन्टेन्ट भनेको छ यो चाहिँ अल्फाबेटीको मिस्टेक हो साँच्चीकै तपाईँले जाँचमा यही लेख्नु भयो भने फुल आउँछ है ग्रामरमा स्पेलिङमा फर्म र भोक्याबुलेरीमा यसले प्रब्लम देखाएको छ भने स्पेसली ग्रामर फर्म एन्ड स्पेलिङ मोर देन भोक्याबुलेरी यो तिनटामा मिस्टेक देखाएको छ भने तपाईँले ढुक्क भएर फलो गर्नु पर्यो राइटिङ अरू सेक्सनमा चाहिँ तर यो टेम्प्लेट जतिमा मैले युज गराउँछु टेम्प्लेटवाला कुरामा कन्टेन्टमा यसले फिडब्याक दिइरहेछ भने चाहिँ इट्स नट द राइट यो ठुलो आउँछ साँच्चीकै चाहिँ किनभने एपी युनिको कन्टेन्टको एजेन्ट्स जुन जसले स्कोर गर्ने मसिन छ त्यो 100% राइट छैन सबै त्यस्तै हुन्छ एपी युनि अल्फाबेटी सबै त्यस्तै हो किनभने साँच्चीकै जाँचको जस्तो त हुनै सक्दैन नि त त्यो त धेरै पैसा स्पेन्ड गरेर बनाएको हुन्छ ठ्याक्कै त्यो कपी गर्न गाह्रो हुन्छ राइट डुप्लिकेट हो यिनीहरू सबै राइट ओके सो दिस इज वी बेसिकली गट अ फुल स्कोर द्याट्स प्रिटी गुड राइट तपाईँले आफैले लेख्नु पऱ्यो भने सोच्नु त 10 मिनट्स टाइम हुन्छ तपाईँले यो मजाले 1-1.5 मिनटको सोच्नु पऱ्यो नोट्सहरू लेख्नु पऱ्यो एकचोटि मात्र सुन्नु त दुईचोटि सुन्न पाउँदैन त्यो बुझेको आधारमा एउटा सेन्टेन्सको समरी लेख्नु पऱ्यो विच इज 50 वर्ड्स भन्दा धेरै र 70 वर्ड भन्दा कम रे कति गाह्रो हुन्छ होला त्यो है त्यसैले गाह्रो क्वेसन हुन्थ्यो आफैले गर्नु पऱ्यो भने टेम्प्लेट फलो गर्नै पर्छ टेम्प्लेट बिना गाह्रो हुन्छ सो अनदर एक्जाम्पल आई विल डेमोन्स्ट्रेट एन्ड देन सेलेक्ट मिसिङ वर्ड भन्ने पनि म देखाउँछु Can you describe it the way Miss Flowers taught us? होला अब यसलाई चाहिँ नर्मली सिक्न सुन्नु पर्यो बिकज यो अडियो नै त्यस्तो किसिमको छ Can you describe it the way Miss Flowers taught us? What do you mean? Do you remember how she told us to communicate using clarity and precision? Oh, I remember. That means I should be careful about the words I choose so that other people can understand what I'm describing. We're always trying to get our students to use very specific language. We're saying that the more that you think with clarity and precision, the more likely you're going to be able to think better about situations. We don't want you to just be using generalizations. We want you, as young children, to begin to realize how important it is to be specific. We want to urge children to use clear and precise language, and that if we detect vague language, we help them become more specific. I get it. It's way more clear now. I pictured the story in my head and really focused on it so I could tell you all the details. And I saw them perfectly. ओके सो पर्फेक्टली लेख्न थियो एडजेक्टिभ कतिवटा कलेक्ट भयो 1 2 3 4 5 6 7 8 9 10 11 ओके सो लेट्स सी दिस शुड डु द जब 11 भनेको यो 12 वर्ड जस्तो भयो 13 14 सो दिस इज 13 दुईटा वर्ड मिसिङ भएछ हामीलाई 10 वटाले पुग्छ तर हामी सेफ साइडको लागि 15 वटा चाहिँ कलेक्ट गर्नतिर जानुपर्छ सो यो अडियो आफै नै यो बच्चाहरूको भाषा भएकोले कारणले गर्दा देयर इज म्युजिक एन्ड लट्स अफ डिफरेन्ट थिङ्स त्यसैले के हो भने हुन सक्थ्यो अब हामीले के गर्छौँ बेसिकली we copy this template जाँचमा कपी गर्न मिल्दैन टाइप गर्नुपर्छ त्यो घोक्नु पर्यो टेम्प्लेट त लिएर जान दिदैन राइट त्यो घोक्नु पनि पर्छ र टाइप पनि गर्नु कपी के पनि कपी गर्न पाउँदैन सो वी गट फ्लावर्स क्ल्यारिटी प्रिसिसन ओके सो वी गो विथ द अडियो वाज मेनली अबाउट अब यसमा अडियो सुन्दाखेरि क्ल्यारिटी एन्ड प्रिसिसनलाई युज गर्थ्यौँ क्ल्यारिटी एन्ड प्रिसिसन राइट बिकज त्यसको बारे अडियो थियो अब फ्लावर्स भनेर चाहिँ त्यसपछि युज गरौँ flowers words specific language the speaker stated such words as their flowers and specific language moreover their words and situations were also discussed. In addition, the lecture talked about their generalizations and children. So as you can see, this is not a good summary, right? साँच्चीकै यस्तो मान्छेलाई लेखे भए यो समरीले यस्तो लेख्यो भने के गर्छ मार्क्स 0 दिएर पठाउँछ
है यस्तो पनि समरी हुन्छ भनेर तर हामीले चाहिँ मसिनको अनुसार लेख्ने भएकोले यस्तो लेख्न सकेको हो अनि मसिनलाई चाहिँ फर सम रिजन इट्स नट द ग्रेटेस्ट मसिन पीटीको मसिन चाहिँ त्यति राम्रो छैन रहेछ किनभने च्याट जीपीटीलाई यस्तो दियो भने कतिवटा एरर देखाइदिन्छ राइट इट्स नट अ गुड मसिन सो लेट्स सी अब यसमा उसले केही न केही अरूमा पनि हामीलाई फिडब्याक दिन सक्छ बट दिस इज क्वाइट गुड ओके विल बी गेटिङ एटलिस्ट 85-90% आउट अफ दिस सो लेट्स सी 8.75 यसमा कन्टेन्टमा भन्यो होला ओके सी अगेन कन्टेन्टमा स्पेलिङमा एफएलएल भइरहेको छ सो त्यो भनेको 9 थियो यो होइन 9.25 थियो फेरि पनि किन 0.5 8.75 जो 9.25 हुन्छ यस्तो मिस्टेक गर्नु भएन अब आफूले याद गर्नु पर्यो चेक गरेर अब अहिले क्लास भएकोले ठ्याक्क सबमिट गरिहाल्यो साँच्चीकै जानमा त्यसरी नगरिकन एकछिन वेट गरेर यस्तो स्पेलिङ मिस्टेक अनि कन्टेन्टको केसमा वान सेकेन्ड यो कन्टेन्टमा यसले कम्प्लेन दिन्छ भने त्यो द्याट इज नट अ भ्यालिड कम्प्लेन बिकज इन एन एक्चुअल एक्जाम the actual AI, the actual machine will actually pass this as 2 out of 2. Okay, that wouldn't be a problem at all. Okay, so that is what summarized spoken text is. Now we look at the select missing word, and select missing word is also coming from the listening section. And select missing word भनेको 0.5 को स्कोर को मात्र छ अनि गाह्रो क्वेसन छ हेर्नु त त्यसैले पनि स्किप गर्न मिल्ने क्वेसन हो यो तर ननदलेस अब यसमा नेगेटिभ मार्किङ नहुने भएकोले हामी ट्राई चाहिँ गरिदिन्छौँ जाँचमा रिमेम्बर है नेगेटिभ मार्किङ छैन यसमा चाहिँ नेगेटिभ मार्किङ छैन 3-4 क्वेसनमा मात्र चाहिँ नेगेटिभ मार्किङ भएको अनि कुनमा छ भनेर म पछि भन्नु ल तर अहिले चाहिँ सेलेक्ट मिसिङ वर्ड्स ओन्ली 0.5 स्कोर्स 360 मा 0.5 मात्र कन्ट्रिब्युट गर्छ भनेको मतलब हामीले यसमा त्यति धेरै टाइम वेस्ट गर्नु पनि हुँदैन यो क्वेसनमा राइट किनभने हाम्रो टाइम वेस्ट हुन्छ 0.5 को लागि टाइम वेस्ट हुन्छ प्र्याक्टिस गर्ने बेलामा पनि जाँचमा पनि त्यति धेरै टेन्सन नलिकन मिल्यो भने मिल्यो मिलेन भने मिलेन भन्ने हिसाबले जानु पर्यो तर हुन चाहिँ के हो त यो लेट्स सी यो गाह्रो क्वेसन हो एकदम हेर्नुहोस् है यहाँ अडियो प्ले गर्छ अनि लास्टमा एउटा ट्याँ बिप गर्छ त्यो वर्ड के हो भने हामीले पत्ता लगाउनु पर्छ Most, if not all, young men and most, if not all, young men and women have dreams of the future which include themselves, their families, and possibly their country. At one time or another, they evaluate and criticize their own society and think of the changes they would like to make. For most people, however, the biggest contribution they can make to their society's development and change is through the careers they will follow, rather than through direct political action. For the lucky few, their careers will be interesting as well as allowing them to make a measurable contribution to the growth of their country. This is why it is important to know something about the career aspirations of young people and the reasons for their interest in these ideal careers. At the same time, it is equally important to consider whether their aspirations are. It is important to look at whether the aspirations are. What do you guys think? What does Robbie G think? के होला the answer? Successful, hopeful, realistic, fulfilling. If the aspirations are, sorry. कसैले के भन्नुभएको थियो अघि न रियलिस्टिक हो कि होपफुलमा okay right it's realistic right if the answer is realistic submit is so यो चाहिँ तपाईको अन्डरस्ट्यान्डिङ को आधारमा हुने क्वेशन भएकोले गाह्रो भएको राइट फ्रम डिक्टेसन भनेको अन्डरस्ट्यान्डिङ वाला होइन त्यो मेमोराइजेसन जस्तो हो कति तपाईले सुनेर टिप्यो इट इज दैट राइट यो भनेको तपाईले बुझ्नुपर्छ लेक्चर बुझिसकेपछि मात्र लास्टमा के हो रहेछ भनेर भन्न सक्छ यतिकै भन्न सक्दैन अब यसमा के छ त के टिप्स एन्ड टेक्निक्स छ भनेर भन्दाखेरि आई विल से there is no tips and techniques in this question right you just need to practice trying to understand the question though but one important tips is though is that यो चाहिँ 0.5 को लागि मात्र भए तापनि यो चाहिँ म दिनदिनै एउटा गर्न चाहिँ म एउटा मात्र होइन तीनटै गर्न एडभाइस गर्छु 1 भनेपछि कमसेकम 5-6 मिनेट लाग्छ राइट सो दुईटा गर्नु होला दुईटा गर्नलाई एडभाइस गर्छु किनभने यसले चाहिँ तपाईको कम्प्रिहेन्सन बढाउँछ के यसले चाहिँ अरु कुरामा हेल्प गर्छ त्यसैले चाहिँ इम्पोर्टेन्ट क्वेशन हो त्यो कारणले मार्क्सको हिसाबले इम्पोर्टेन्ट क्वेशन होइन तर अरु क्वेशनबाट मार्क्स ल्याउन अरु क्वेशनमा राम्रो गर्नको लागि परफर्मेन्स दिनको लागि मार्क्स दिने यसले राम्रो गर्ने भएकोले यसको अर्कै इम्पोर्टेन्स छ सो प्लिज डु दिस क्वेशन एट लिस्ट 2 times a day
when you buy these kinds of package, right? धेरै क्वेसन पनि छ 203 मात्र छ 203 भनेको त एकैछिनमा सकि पनि हाल्छ त्यस्तो गरेको रियल एक्जाममा यस्तो टाइपको क्वेसन कतिवटा हुन्छ सर यहाँ लेखिरहेको छ सबै यसमा सबै दिएको छ 1 to 2 भनेर भन्छ so this file is like the gold यसलाई प्रिन्ट गरेर राख्नुपर्छ so this is the question, right? So let's see another एउटा गरौँ एकचोटि हेरौँ है त्यो के रहेछ भने How much the Earth's climate will change in the future depends, among other things, on how quickly and to what extent the concentration of greenhouse gases in the atmosphere increases. If we take no action to limit future greenhouse gas emissions, it is estimated that there will be a rise in temperature of 0.2 to 0.3 degrees Celsius every 10 years. This is a far greater rate of warming than anything that has occurred over the past 10,000 years. One set of predictions claims that some regions of the world will warm more quickly than others, and rainfall will also increase in some areas and decrease in others. These changes will affect the sea level, which could rise by 50 centimeters over the next century. All this will affect humans through the effects it has on water resources. water resources अनि यहाँ कुन होला the impacts it has on water resources comma कुन होला food production and health नै होला सर okay food production and health भनेर भने कसैले हजुर हो okay so I also think this is the correct Health. answer. That is the correct answer, right? That will affect these things भनेर भनेछ so that is what it is so यसमा मैले के चाहिँ टिप दिए त के चाहिँ यसमा के दिए भन्दा चाहिँ मैले यो थोरै मार्क्सको क्वेशन हो सो कतिपय टिचरले चाहिँ स्किपै गर्दै भनेर पनि भन्छ बट व्हाट आई से इज यो चाहिँ तपाईले गर्नु होला तर धेरै टाइम स्पेन्ड नगर्ने गर्न चाहिँ गर्ने एभ्री डे 2-2 वटा गर्दा 5 मिनेटमा सकिन्छ भने यसले तपाईको अरु कुराको कम्प्रिहेन्सनमा हेल्प गर्छ राइट सो दैट इज व्हाई यु नीड टु डु दिस क्वेशन फर एक्जाम्पल यसले तपाईको एकदमै इम्पोर्टेन्ट क्वेशन यो 50 मार्क्सको फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन पनि कम्प्रिहेन्सन बेस्ड क्वेशन भएकोले त्यसमा पनि कम्प्रिहेन्सन इम्प्रुभ गर्छ यसले सो दैट इज व्हाई दिस क्वेशन इज इम्पोर्टेन्ट त्यो हिसाबले इम्पोर्टेन्ट छ यो आफैमा चाहिँ मार्क्स कम्स राइट सो सेलेक्ट मिसिङ वर्ड दिस इज हाउ यु डु दिस पर्टिकुलर क्वेशन अब यसमा चाहिँ थोरै नै क्वेशन हुन्छ जेनरली अल्फा पीटी लिनु कि एपी लिनु कि जेसुकै लिनुस् आई रेकमेन्ड अल्फा पीटी सो जतिसुकै यो के भन्छ जति थोरै भयो जुन लिए पनि थोरै हुने भएकोले अलिअलि मात्र गर्ने धेरै गरेर नसकाउनेहरूलाई 2-2 वटा गरे भने पनि धेरै कभर हुन्छ 1 महिना 1.5 महिनामा त्यसपछि त्यो तपाईको यो आईटी के भन्छ आईक्यू अथवा मोर लाइक एनालिटिकल स्किल्स अटोमेटिकली नेचुरली इम्प्रुभ हुन्छ okay so basically what did we do today we covered this your 5th day को सिलेबस भनेको 5th डे भन्दा पनि 5th क्याटेगोरी भनौं नि होराइजन्टल भावे ठ्याक्क बिसु आउँथ्यो यो 5th टपिक भने जस्तो यो डे भन्दा पनि त्यो हिसाबले यो टपिकको पुरै सक्यो राइट फ्रम डिक्टेसनको एकदमै हामीले सिरियस किसिमको तपाईको एनालिसिस गर्यौं अब जुन जो पनि नयाँ वालाहरु हुन्छ इफ दे आर कन्टिन्युइङ फ्रम टुडे सो 1 आवर अफ सेसन इज क्वाइट डन सो मोर देन द आवर्स हामीलाई आवर भन्दा पनि फोकस केसमा चाहिँ क्वेशन टाइपमा छ राइट समराइज स्पोकन टेक्स्ट राम्ररी हेर्यौं सेलेक्ट मिसिङ वर्ड राम्ररी हेर्यौं राइट फ्रम डिक्टेसन राम्ररी हेर्यौं अब तपाईहरुले मसँग क्लास गर्दाखेरि अथवा आफैले गर्दाखेरि पनि सिरियसली गर्ने हो भने चाहिँ भोलिदेखि नै आजदेखि नै राइट फ्रम डिक्टेसन चाहिँ गर्नको लागि चाहिँ तपाईले अल्फा पीटी यस्तो कुनै पर्चेस प्याकेज आफैले लिन मिल्छ त्यो साइन अप गरिसकेपछि अल्फा पीटी मा चाहिँ बैंक अकाउन्टबाटै पे गर्न मिल्छ 1895 जति लिन्छ त्यो स्क्यान गरेरै पे हुन्छ so you should go for that and then you start practicing जे कुरा पढायो त्यो प्र्याक्टिस गरिहाल्ने स्पेशली राइट फ्रम डिक्टेसन you try to learn it as soon as possible and try to apply whatever I said as soon as possible okay so tomorrow if we are to continue the class गर्ने हो भने चाहिँ नि मैले यस्तै किसिमको कुनै टपिक छान्थे होला maybe I would choose these topics right or something else topic but हामीले धेरै क्वेशन टाइप चाहिँ यसरी मजाले कभर गर्छौं 1 घण्टाको अन्तरवालमा नि 3टा क्वेशन टाइप गरेर राम्ररी कभर भयो नि यसरी नै हामी कभर गर्दै जान्छौं ओके अलराइट सो any questions thus far अब यसमा के क्वेशन छ भनौ द बिफोर आई साइन अफ स्पेशली फ्रम द न्यू वन्स के छ सर यो अल्फा पीटी भन्ने त्यो गुगलबाट हामीले के एप जस्तो हो कि कस्तो हो त्यो यो एप पनि छ यसको तर तपाईहरुले चाहिँ यो वेबसाइटबाट गर्नु पर्यो
वेबसाइटमा गएर हामीले alphaptt.com तीन जाने, त्यहाँ हजुर साइन अप गर्ने, साइन अप गरेपछि हजुर प्याकेज भन्ने हुन्छ राइट। यहाँ हजुर यहाँ खिच्दै प्याकेज भन्ने हुन्छ, प्याकेजमा पर्चेस गरिसकेपछि फोन पे गयो भने त्यहाँ क्युआर आउँछ, अनि त्यो क्युआरमा चाहिँ हजुर आफूले फोनबाट स्क्यान, फोनमा चाहिँ फेरि ब्याङ्कको अथवा ई सेवाको के हुन्छ लगइन गरेर स्क्यान गरेर पे गरिदिने, अनि यतापट्टि अकाउन्टमा अटोमेटिकली त्यो रेजिस्टर भइदिन्छ क्या है। ए त्यो स्टेप चाहिँ हुन्छ तपाईँले सर आफूले गऱ्यो भने बुझिहाल्छ है, ए हुन्छ ठुलो कुरा सर छैन। हुन्छ अनि सर अहिलेको लेटेस्ट चाहिँ कुन हो? एकछिन है, अल्फा पिटी हो कि एपियुएनआई हो? एकछिन है सम्झना, अर्को के क्वेसन सोध्नु भएको थियो हाम्रो अर्को सरले? ए मैले अनि यता यो क्लासको रेजिस्ट्रेसन गर्न एउटा क्युआर कोड पठाउनु भएको थियो सिद्धार्थ बैङ्कको, हजुर त्यसैमा गरिदिने कि के गर्ने हामीले? त्यसैमा त्यसो गर्छ, पेमेन्ट गरिदिएपछि रेजिस्ट्रेसन हो, अनि गरिदिएपछि रेजिस्ट्रेसन रेजिस्टर। त भइहाल्छ नि सर? हजुर सर हो। अनि सर हजुर हाम्रो भन्नुहोस्। बिहान क्लास ए गराउनलाई फिसको कुरा चाहिँ त्यही हजुरसँग भएको थियो नि, त्यही गर्नु पर्यो। ए त्यो पेमेन्टको कुरा चाहिँ एक्चुअली भोलि फेरि त्यसको बारे कुरा हजुर गराउँदै तपाईँहरूको त्यो कुरामा रिजोल्युसन नभइरहेको कि जस्तो देखियो होइन। यो अरू हजुर कुरा त्यसमा चाहिँ एक्चुअली लेट्स टक टुमोरो अबाउट दिस है त। त्यसपछि तपाईँहरूले आफ्नो डिसिसन म फाइनल डिसिसन लिनु होला है। सरलाई सो म एक्चुअली कल गर्छु नि भोलि 10-11 बजीतिर। ल हुन्छ हस्, अनि सर एउटा कुरा है चाहिँ सर हुन्छ भन्नुहोस् हाम्रो अभिषेक। जुन 5जनाको ग्रुप छ, हाम्रो चाहिँ रवि सर, हाम्रो चाहिँ अभिषेक सर, एकजना अर्को अँ, सर हुनुहुन्छ होइन। अँ, हाम्रो नयाँ ग्रुपमा चाहिँ बिहान पढाउन के सकिन्छ कि सकिँदैन सर? बिहान 6 to 7 सर। हजुर 6 to 7। बिहान 6 to चाहिँ मैले हजुर 6:30सम्म गरेर गराउन सकिन्छ। त्यसैले एकैचोटि झ्याप 1 घन्टा चाहिँ मैले गर्न सक्छु, किन मेरो 7मा क्लास छ, 6:30मा म निस्किनुपर्छ त्यो क्लासको लागि होइन। कतिचोटि फेरि हजुर नभएर पनि हुन्छ। यसो गरौँ न, तपाईँहरूको अब 5-6 आवर्सको कुरा हामीले त देखिहाल्यो, 1 आवरमा नै कतिवटा कभर भइसक्यो। अब 4 आवर्स हजुर त एडजस्ट गरौँ न, त्यति त खुरो हो 4 देखि हो 5 आवर्स मात्र बाँकी हो। अनि त्यसै ए हुन्छ सन्डे हुन्छ सर स्याटरडे चाहिँ 2 घन्टा गरिदियो भने पनि त धेरै कभर भइसक्छ नि त। त्यसमा त्यो हुन्छ दिनु सर भएन, अनि पछिको जुन 30 मिनट्सवाला सेसन त अनि आफ्नो समय अनुकूलता अनुसार गर्ने हो। तर त्यो भनेको 10-15 दिन पछिको मात्र कुरा, किन तपाईँले एटलिस्ट 10 डेज त मजाले प्र्याक्टिस गर्नु पर्यो। अनि बल्ल त्यसपछि मसँग मैले हुन्छ जुन टाइम दिएको छु त्यो टाइमको बेस्ट युज हुन्छ कि, नत्र त्यो बेस्ट युज हुँदैन नि त तपाईँहरूलाई है। ओके हुन्छ तपाईँको हुन्छ क्लास सर 7 हस् 7 बजेदेखि कति बजीसम्म आउँछ? त्यो बिहान गर्नै नमिल्ने हो त्यस्तो हो? बिहान मेरो 7 देखि 9सम्म क्लास हुन्छ सर। हुन्छ सर, त्यसो भए यही टाइममा कन्टिन्यू गरौँ त। यही टाइममा कन्टिन्यू गरौँ न, भोलि पर्सि शनिबारसम्म गरेर नै सबै कभर भइसक्न सक्छ, सन्डेसम्म कभर भइसक्छ। सो त्यसैले हुन्छ हुन्छ सर ठुलो कुरा होइन यो। के थियो अघि सम्झनाको के क्वेसन थियो? सर अल्फा पिटी राम्रो कि एपियुएनआई राम्रो भनेर कुन चाहिँ लिँदा राम्रो अहिलेको लेटेस्ट भनेर? आई थिङ्क एपियुनी इज अ लिटल बिट बेटर, त्यति धेरै फरक चाहिँ पर्दैन। मैले पनि एल्फापिटी गरेकोले चाहिँ क्वेसन सोध्न सजिलो हुन्छ, तर तपाईँले अब सकेसम्म दुइटै लियो भने दुवैबाट प्र्याक्टिस गरेको फाइदा हुन चाहिँ है। तर एउटा मैले मात्रै अस्ति एकचोटि भन्नुहोस्। हेरेको थिएँ, अनि अल्फा र एपियुएनआईमा एउटै खालको क्वेसन पनि हुँदो रहेछ कि सर? हो अनि हो एउटै क्वेसन पनि हुन्छ, त्यसैले पनि वर्थ इट कम हुन्छ है। हजुर, अनि त्यसैले त्यो एउटा मात्रै लिनु स्कोरिङ पर्यो भने एल्फापिटी नै लिए पनि फरक पर्दैन। सो जस्ट गो फर एल्फापिटी। ओके, स्कोरिङ गर्दाखेरि चाहिँ अल्फाबाट चाहिँ अलि राम्रो मार्क्स दिन खोज्ने, अनि एपियुएनआईबाट चाहिँ अलिक कम दिन खोज्ने खालको गर्दो रहेछ कि हो जोस्? त्यस्तो हुन्छ, फरक हुन्छ, त्यो आफ्नो आफ्नो ग्रेडिङ चाहिँ भन्न सक्दैन। तर एल्फापिटीको रिसेन्टली रिसर्च गर्दाखेरि चाहिँ नि स्पोकनमा चाहिँ सबसे इन्कन्सिस्टेन्सी थियो, अरूमा चाहिँ धेरै क्लोज एप्रोक्सिमेटली आएको छ कि स्टुडेन्टहरूको स्कोर मक टेस्ट र त्योमा जज गर्दाखेरि। सो आई थिङ्क दे आर डुइङ अ गुड जब इन डुइङ द्याट काइन्ड अफ रिसर्च एज वेल। सो इट्स फाइन, एल्फापिटी इज गुड इनफ। हस्, हुन्छ हुन्छ सर सर, थ्याङ्क हस् यू सर। All right, I'll see you guys tomorrow. थ्याङ्क यू सर ओके गुड नाइट सर।